हेलो हामी यहाँनिर बगुवाबाट माछा मार्नु आएको छौँ। यहाँ हुनुहुन्छ कान्छी माइजू, यहाँ हुनुहुन्छ जेठी माइजू, अरू यहाँ हुनुहुन्छ कान्छा मामा, यहाँ छ अनुसा राई। नहर चाहिँ यस्तो छ है, हेर्नै सबैजनाले टुक टुक टुक। सिलीमा भ्यू टिक सिकाउनु पर्यो। ए सानो कोसी रहेछ है, मसिनीमा भ्यू तरिकाले देखाउँदैछु टुक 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 टुक। यता अरू मान्छेहरू पनि आउनु भएको छ टक्कसँग। जेठा मामाहरू माथि हुनुहुन्छ, यहाँ माथि जेठा मामा प्रदल भाइ सारेन्द्र भाइ छ यहाँ माथि। हामी यहाँ छौँ। म चाहिँ यहाँ छाता ओढेर भिडियो बनाउँदैछु। आमा त्यहाँ बाल्ची बार्नु हुँदैछ। माइजूहरू त्यहाँ हुनुहुन्छ। माइजूहरू पनि यहाँनिर माछा पार्नको लागि रेडी बनाउनु हुँदैछ जालहरू। अर्कोले यहाँ खाजा फोड्दैछ ताप। जङ खाजाहरू पनि थुप्रो छ। टुक टुक म चाहिँ यहाँ क्यामेराम्यान भइरहेको छु।